कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। अच्युतानंत गोविंद नाम उच्चारणमेषजात् नश्यन्ति सकला रोगा सत्यं सत्यं वदाम्यहम्। श्री पुरुषोत्तम भगवानलाई बारम्बार नमस्कार गर्दै हिजो हामीले पुरुषोत्तम महात्म्यको 21औं अध्यायलाई वर्णन गरिएको थियो। त्यस्तै गरेर 22औं अध्यायमा व्रत विधि उल्लेख गरिएको हुँदा व्रत प्रारम्भ गर्नुभन्दा पहिले नै व्रत विधिलाई 22औं अध्यायलाई प्रस्तुत गरिसकिएको हुँदा आज म हजुरहरू समक्ष 23औं अध्यायलाई लिएर उपस्थित भएको छु। दृढधनुवा राजाले भने, मुनिहरूलाई दया गर्ने हे मुनि, पुरुषोत्तम महीनामा दीपदानको के फल छ? हे मुनि श्रेष्ठ, अब मलाई त्यो बताउनुहोस् भन्दा श्री नारायणले भन्नुभयो। यस्ता प्रकारले सोधिनाले अत्यन्त प्रसन्न भएका मुनिहरूमा श्रेष्ठ वाल्मीकिले नम्र भएर राजालाई भने, हे पराक्रमी राजन, जुन कथा सुनेर 5 प्रकारका आततायीहरूको पाप पनि नाश हुन्छ, सबै पाप नाश गर्ने त्यो कथा सुन्नुहोस्। कुनै समयमा सौभाग्य नामको नगरमा साँचो बोल्ने अति बुद्धिमान असाध्यै सुरो क्षमतावान सबै धर्म जान्ने शील रूप र दयाले युक्त भएका अरूलाई श्रद्धा गर्ने भगवानका भक्ति गर्ने भगवानका कथाहरू सुन्ने पशु धन र सन्तानले सम्पन्न भएका चतुराङ्गी सेनाले सजिएका समृद्धि र ऐश्वर्यले रुजेका कुबेर जस्ता चित्रबाहु नामले प्रसिद्ध राजा थिए। उनकी पत्नी 64 कलाले जान्ने पतिव्रता सौभाग्यशाली भगवानको भक्ति गर्ने चन्द्रकला नाम भएकी थिइन्। ती राजा पत्नीका साथ पृथ्वीको भोग गर्दथे। उनी श्रीकृष्ण बाहेक अरू कुनै देवता जान्दैनथे। कुनै दिन पृथ्वीका स्वामी राजा चित्रबाहुले टाढाबाट आएका मुनि श्रेष्ठ अगस्त्य मुनिलाई देखेर भूमिमा परि दण्डवत प्रणाम गरे र विधिपूर्वक उनको पूजा गरे। मुनिलाई आसनमा राखी आफू पनि सामुन्नेमा बसे र नम्र भएर राजाले मुनिलाई भने, आज मेरो जन्म सफल भयो, मेरो दिन पनि सफल भयो, मेरो राज्य र धन सबै सफल भयो। तपाईं श्रीकृष्णका सेवक मेरा घरमा पाल्नुभयो। तपाईंको दर्शनले म सबै पापबाट मुक्त भएँ। अब म हाथी घोडा रथ आदिले युक्त भएको यो मेरो राज्य तपाईंलाई चढाउँछु। हे मुनि श्रेष्ठ, तपाईं वैष्णव हुनुहुन्छ। मैले नदिने केही पनि छैन। तपाईंलाई समर्पण गरेको थोरै चिज पनि मेरु पर्वत समान हुन्छ। अलिकति पनि अन्न जो ब्राह्मणलाई अर्पण गर्दैन त्यो केही कामको व्यक्ति हुँदैन। वेदमा पारङ्गत भएका विद्वानहरूको भनाइ हो, जो व्यक्ति विष्णुको सेवा आराधना र ध्यान गर्दछ उनै वैष्णव हो। तन मन र कर्मले यिनीहरूको सत्कार गर्नुपर्दछ भनेर गर्ग गौतम र सुमन्तुले भनेका छन्। अब अगस्त्यका कुरा सुनेर अगस्त्य मुनिले फेरि भन्नुभयो, हे चित्रबाहु, ठुला भाग्यमानी राजा, यतिखेर तपाईं भाग्यमानी हुनुहुन्छ। तपाईं जस्ता विष्णुले रक्षा गरिएका सारा प्रजाहरू धन्य हुन्छन्। जुन देशका राजाले विष्णुको सेवा गर्दैनन् त्यस्तो देशमा भन्दा निर्जन वनमा बस्नु बेस हुन्छ। जो श्रीकृष्णको चरण कमलको भक्त छ, सज्जनहरूले उसैलाई राजा भन्दछन्। उसको राष्ट्र सधैँ बढिरहन्छ, उसका प्रजाहरू पनि सधैँ सुखी रहन्छन्। हे राजन, आज मैले तपाईंलाई देखेँ, त्यसले गर्दा मेरो आँखा सफल भए। अच्युत भगवानका विषयमा
बोल्नाले मेरो बाणी सफल भयो। हे राजन, मेरो आज्ञाले यो राज्य तपाईकै होस्। मैले दिएँ, अब म जान्छु, तपाईको कल्याण होस्। श्री नारायणले फेरि भन्नुभयो। यति भनेर जान लागेका मुनिलाई रानीले ढोगिन् र अगस्त्य मुनिले भन्न लाग्नुभयो, हे कल्याणी, सधैँ तिम्रो सौभाग्य रहिरहोस्, सधैँ तिम्रो दृढ भक्ति श्री गोपीजनका प्रिय श्रीकृष्णमा लागिरहोस्। यस्तो आशीर्वाद दिने ती ऋषिलाई राजाले हात जोडेर फेरि भन्न लागे, कसरी मलाई यो ऐश्वर्य भयो, यो राज्य कसरी भयो, कसरी यस्ती पतिव्रता पत्नी मिलिन्, मैले के त्यस्तो पुण्य गरेको थिएँ। हे विपेन्द्र, ब्राह्मण देवता, म तपाईकै शरणमा छु, यो सब मलाई बताउनुहोस्। श्री नारायणले फेरि भन्नुभयो। केही बेर ध्यानमग्न भएर अगस्त्य मुनि फेरि भन्दछन्, मैले पूर्व जन्मको तिम्रो सारा चरित्र देखिसकेँ। अब विस्तारपूर्वक बताउँछु। तिम्रो चमत्कार नामको पुरमा जीवहिंसामा तल्लीन शूद्र जातिको मणिग्रीव भन्ने नामले तिमी जन्मिएका थियौ। त्यसै बेला तिमी नास्तिक, दुष्ट चरित्र भएका, परस्त्रीमा नजर राख्ने, कृतघ्नी, उद्धत, शिष्टाचार नजान्ने थियौ। तिम्री भार्या पूर्व जन्ममा तन मन र वचनले पति सेवामा तल्लीन रहन्थिन्। प्रतिव्रता, भाग्यमानी, श्रद्धालु, मनस्विनी यिनले कहिल्यै पनि तिमी उपर दुष्ट भाव राखिनन्। पाप कर्म गरेकाले तिमीलाई दाजुभाइ बन्धुबान्धव सबैले त्यागिदिए। झोकिएका राजाले तिम्रो सबै उत्तम धन सम्पत्तिहरू हरिलिए। त्यसपछि जो बचेखुचेको थियो त्यो पनि त्यसै बेला दाजुभाइले सबै धुलीमाटी पारिदिए। तब त्यसरी धन टकटकिएपछि तिमी धन कमाउने ठुलो इच्छा भयो। तिमीलाई ठुलो धन कमाउने इच्छा भयो र धन सकिएपछि पनि असल स्वभावकी यिनले खिन्न मन भएर पनि तिमीलाई त्यागिनन्। यस्ता रीतले सबैले तिरस्कार गरिएपछि तिमी निर्जन वनमा गयौ। हे राजन, वहाँ गएपछि अनेक जीवलाई मारेर तिमी आफू पनि पोसिने काम गर्न थाल्यौ। आफ्नी पत्नीका साथै यसै किसिमले तिमी रहन थाल्यौ र मणिग्रीव कुनै दिन धनुकाँड उठाएर मृगको मासु खाने इच्छाले धेरै सर्प र मृगहरू भएको वनमा गयौ। त्यस निर्जन वनको बीचमा बाटामा उग्रदेव नामका महामुनि दिशाभ्रम भएर आत्तिरहेका थिए। मध्य दिनमा सूर्य पुगेको बेला अर्थात् मध्याह्नमा तिर्खाले असाध्यै छटपटाइरहेका ती मुनि, हे राजन, त्यही नै तिम्रा अगाडि आएर पछाडि नपुगे। तब मर्लान् नै जस्ता भए। दिशाभ्रम भएका दुखित ती ब्राह्मणलाई देखेर तिमीलाई दया आयो। तब ती ब्राह्मणलाई उठाएर लिँदै आफू बस्ने ठाउँमा गयौ। दुवै पति पत्नी भएर ती दुखी ब्राह्मणको सेवा गर्यौ। तब महायोगी उग्रदेव 2 घडी जति पछि केही होसमा आएर, म त यहाँ थिइनँ, यहाँ कसरी आइपुगेँ, यस वनको बीचमा कसले ल्यायो भन्ने सोच्दै आश्चर्य गर्दा भए र छक्क परे। तब फेरि श्री नारायण भन्नुहुन्छ, राम्रै होसमा आएका ती ब्राह्मणलाई मणिग्रीवले भने कि राम्रो यो पोखरी हो, यसमा कमलिनाको फूलले सुगन्धित शीतल पानी छ। त्यस शीतल पानीमा नुहाएर पहिलो प्रहरमा गर्नुपर्ने नित्यकर्म गरिसके र हे ब्राह्मण, फलाहार गर्नुहोस् र अत्यन्त चिसो पानी पिउनुहोस्। त्यसबेला मैले रक्षा गरिरहनु भएको
तपाईं आरामसँग विश्राम गर्नुहोस्। हे मुनि श्रेष्ठ, तपाईं उठ्नुहोस्, कृपा गर्न योग्य हुनुहुन्छ, अर्थात् दया गर्नुहोस्। अगस्त्य मुनि फेरि भन्दछन्, तब होसमा आइसकेका थकाइ मेटिएका उग्रदेव ब्राह्मणले मणिग्रीवको वचन सुनेर प्यासले आकुल भएका छँदा जुरुक्क उठेर मणिग्रीवका बाहुको सहारा लिएर तलाउको किनारामा गए र चित्रबाहु बरको रुखले शोभिएको त्यस पोखरीको किनारामा बसे। अनि पछि ती ब्राह्मणले केही बेर बरको छायामा आराममा आश्रय लिइसकेपछि नुहाएर नित्यको विधि गरिसकेर वासुदेवको पूजा गरे। देवता र पितृहरूलाई तर्पण दिइसकेर ठन्डा जल पिए। अनि ती उग्रदेव चाँडै नै बरको फेदमा आएर बसे। अनि पत्नी सहितका मणिग्रीवले मुनिश्रेष्ठलाई ढोगेर अतिथि सत्कार गर्न इच्छुक उनले विनयपूर्वक बोले। मणिग्रीवले भने, हामीलाई उद्धार गर्नका लागि नै आज मेरो वासस्थानमा आइपुग्नु भएको छ। हे ब्राह्मण, तपाईको दर्शन मिल्नाले मेरो नै सबै पाप सखाप भयो, पाप नाश भयो। यति ती ब्राह्मणलाई भनेर खुसीले फुलेका मणिग्रीवले आफ्नी पत्नीलाई भने, हे सुन्दरी, जो पाकेका स्वादिला आँप आदि गरिएका फलफुल छन् ती चाँडै नै लिएर आऊ, ढिलो नगर। हे शुभानने, अरू पनि जो कुछ कन्तमूलहरू मिल्दछ तो ल्याऊ। आफ्ना स्वामीको वचन सुनेर ती सुन्दरीले फलहरू र कन्तमूल ल्याएर खुसी हुँदै ब्राह्मणका अगाडि राखिदिन्। अनि मणिग्रीवले मुनिश्रेष्ठलाई फेरि बिन्ती गरे, हे ब्राह्मण, यी फलहरू स्वीकार गर्नुहोस् र हामी पनि पति पत्नीलाई कृतार्थ पार्नुहोस्। उग्रदेवले भने, तिमीलाई म चिन्दिन। हे सज्जन, तिमी को हौ? मलाई परिचय देऊ। जान्ने ब्राह्मणले नचिनेका व्यक्तिका हातको खानु ठिक छैन। मणिग्रीवले भने, हे द्विजश्रेष्ठ, आफ्ना नातागोताले, आफ्ना जातिहरूले र आफ्ना बन्धुबान्धवले त्यागिएको म मणिग्रीव नामको शूद्र हुँ। तब उपरान्त मनमा भएका उग्रदेवले त्यस शूद्रको यस किसिमको वचन सुनेर फलाहार गरे र पानी पनि पिए। तब आरामसित बसेका ती ब्राह्मणलाई मणिग्रीवले उनका दुवै चरणकमल आफ्ना काखमा राखेर बारम्बार मिच्दै कुरा गर्न लागे। मणिग्रीवले भन्यो, हे मुनिश्रेष्ठ, तपाईं कहाँ जानु छ? कोही नभएको, पानीसम्म नपाइने हिंसक जन्तुहरूले छाइएको डरलाग्दो यस जङ्गलमा तपाईं कताबाट आउनुभयो? तब उग्रदेवले भने, हे भाग्यमानी ब्राह्मण, म ब्राह्मण हुँ, प्रयाग जान साहसिएको हुँ। यतिखेर बाटो बिरिएर म यस भयङ्कर वनमा आइपुगेको छु। थाकेको र प्यासले व्याकुल भएको म त्यहाँ छिनभरमै मर्न आँटेको थिएँ। तिमीले मलाई जीवन नै दियौ, अर्थात् बचाइदियौ। हे मणिग्रीव, भन तिमीलाई म के दिउँ? हे मणिग्रीव, तिमी पति पत्नीले कुन दुःखले जङ्गलको आश्रय लिएका छौ, त्यो दुःख म हटाइदिन्छु, मलाई बताऊ। उग्रदेवको यस्तो राम्रो वचन सुनेर पत्नीको सामु नै दरिद्रता रूपी समुद्र तार्न चाहने उस मणिग्रीवले ती मुनीश्वरलाई विनयपूर्वक आफ्ना कर्मका फलहरू वृत्तान्त भन्न लाग्यो। भन्नेसम्मका कथाहरू आज 23औं अध्यायमा वर्णन गरियो भने अब 24औं अध्यायलाई लिएर हजुरहरू समक्ष भोलि आउने संकल्प गर्दै आजलाई बिदा लिन चाहन्छु। हरे नमः। श्री कृष्णार्पणमस्तु।